दक्षिण भारतीय चलचित्र आदि पुरुषलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिएको 3 दिनको अल्टिमेटम आज सकिँदै भोलि नगर प्रहरी पठाएर हलहरूमा हिन्दी फिल्म रोक्ने बालनको तयारी आदि पुरुषले सच्याएन संवाद। नेपालको राष्ट्रियताबारे भारतीय चलचित्र लेखक मनोज मुन्तसिरको विवादित भनाई। नेपालको विषयमा के भने मुन्तसिरले यसको विषयमा पुरै जानकारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न च्यासल पुगे नेता वामदेव गौतम। ओलीसँग वामदेवले भने नेकपा एकता अभियान एमालेमा मिसाउँछु, मेरो व्यवस्थापन होस्। समाजवादी मोर्चा घोषणाको तयारी, सोमबार घोषणा गर्ने दलहरूको भनाई। संघीयतालाई बलियो बनाउन वित्तीय संघीयतामा प्रतिबद्ध हुन जरुरी रहेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको टिप्पणी। संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक नआएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको भनाई। बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको टिप्पणी। माधव नेपाललाई राजेन्द्र पाण्डेको चुनौती, तपाईँ बजेटको समर्थन गर्नुहोस्, हामी गर्दैनौँ। बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको भनाई। सरकारले नेता र नेताका पत्नीलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको प्रस्ताव। सरकारी अस्पतालले नै स्वास्थ्य बीमालाई धाराशायी बनाउँदै गरेको सांसद डाक्टर तोसीमा कार्कीको आरोप। प्रदेशलाई बलियो बनाउन साथै प्रदेशका मुख्यमन्त्रीहरूको एउटा क्लब निर्माण गर्नुपर्ने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। बजेटमा स्थानीय तहका अधिकार कटौती गरेर सह्य नहुने नगरपालिका सङ्घको चेतावनी। अख्तियारमा 10 महिनाको अवधिमा 22,000 उजुरी परे। वर्षा र बाढीका कारण ताप्लेजुङ यातायात सम्पर्क विच्छेद, सडक र पुलमा 50 करोडको क्षति पुग्यो। सिस्टमको गडबडीका कारण नेपालमा पटक पटक बत्ती गएको नेपाल विद्युत प्राधिकरणको स्पष्टोक्ति। मूल्य नपाएको भन्दै किसान र व्यापारीले कालीमाटीमा फाले गोलभेडा। 52 अङ्कले बढेको शेयर बजारमा आधा दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट लाग्यो। युएईमा इन्टरनेटमा कसैलाई गाली गरेमा जेल सजायदेखि 5 लाख दिरामसम्म जरिवाना लाग्ने। दुई देशको तनावपूर्ण सम्बन्धका बीच अमेरिकी विदेश मन्त्री ब्लिङ्केन चीनमा पुगे र काभा नेसन्स लिगमा नेपाल पहिलो खेलमै मंगोलियासँग पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि पनि फर्स्ट टाइम भनेर लेखिदिनुहोला। भित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नगर प्रहरी पठाएर हलहरूमा हिन्दी फिल्म रोक्ने बालेन शाहको चेतावनीको प्रसङ्गबाट। दक्षिण भारतीय चलचित्र आदि पुरुषलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिएको 3 दिनको अल्टिमेटम सकिँदैछ। तर चलचित्रबाट विवादित संवाद नहटाइएपछि बालेनले काठमाडौँमा भारतीय फिल्मको प्रदर्शन रोक्ने तयारी गर्नुभएको छ। महानगर स्रोतका अनुसार भोलिबाट काठमाडौँका कुनै पनि हलमा भारतीय चलचित्र चल्न दिइने छैन। काठमाडौँका हलहरूले भारतीय चलचित्रको प्रदर्शन जारी राखेमा हस्तक्षेप गर्ने महानगरको तयारी छ। बालेनले नगर प्रहरीलाई भोलि बिहानैबाट हलहरूमा परिचालन गर्ने योजना बनाउनु भएको छ। स्रोतले भनेको छ महानगरको एक्सनमा सरकारले सहयोग र समन्वय गर्ने सम्भावना कम छ। महानगरसँग भएको सुरक्षा निकाय भनेको नगर प्रहरी हो, त्यसलाई नै परिचालन गरेर हिन्दी फिल्म बन्द गराउनेछौँ भनिएको छ। बालेनले आदि पुरुषको विवादित संवाद हटाउन चलचित्र निर्माता सङ्घसँग पहल गर्नका निम्ति सञ्चार मन्त्रालयलाई पत्राचार समेत गर्नुभएको थियो। तर सञ्चार मन्त्रालयले अहिलेसम्म बालेनको सो पत्रको कुनै जवाब दिएको छैन भने भारतीय निर्मातासँग कुनै पहल गरेको जानकारी पनि गराएको छैन। त्यसैले बालेनले आफ्नै तर्फबाट एक्सन लिने तयारी गरेको बताइएको छ। संवाद सच्याउनुको साटो सो चलचित्रका लेखकले आज तक टेलिभिजनमा अन्तर्वार्ता दिँदै नेपाल पहिले भारतकै एउटा हिस्सा रहेको विवादित अभिव्यक्ति दिए। उनले चलचित्रमा आफ्नो तर्फबाट भएको कमजोरी स्वीकार गरेका छैनन्। अन्तर्वार्तामा उनले भनेका छन्, भारत र नेपाल अलग देश हुन् तर अलग राष्ट्र होइनन्। नेपाल 1903 सम्म भारतकै हिस्सा थियो, भारतबाट जानकी भारतकै छोरी हुन्। नेपालको सेन्सर बोर्डले सीतालाई भारतकै छोरी भनिएको संवादबाट भारत शब्द म्युट गरेर आदि पुरुषलाई प्रदर्शनको अनुमति दिएको थियो। अहिले काठमाडौँ लगायत देशभरका हलमा आदि पुरुष चलिरहेको छ। तर पौराणिक कथालाई यो चलचित्रले विद्रूप बनाएको भनेर भारतदेखि नेपाल समाजको आलोचना भइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
भारतीय चलचित्र आदि पुरुषका पटकथा लेखक मनोज मुन्तसिरले सीताको जन्म र नेपालको राष्ट्रियतालाई लिएर विवादित प्रतिक्रिया दिएका छन्। चलचित्रमा जानकी भारतीय छोरी हुन् भन्ने गलत संवादबारे भारतीय टेलिभिजन च्यानलसँग कुराकानी गर्दै उनले नेपाल सन् 1903 सम्म भारतकै हिस्सा रहेको दाबी गरेका हुन्। अन्तर्वार्तामा उनले सन् 1903 अघिकै नेपाल भारतकै अंश रहेको भन्दै जानकी भारतकी छोरी रहेको दाबी गरे। यो कुरा नेपालीले बुझ्न नसकेको पनि उनको भनाइ छ। चलचित्रमा रहेको जानकी भारतकी छोरी हुन् भन्ने विवादित अंशलाई लिएर व्यापक विरोध भइरहँदा यसका पटकथा लेखक मुन्तसिरले राष्ट्रको रूपमा नेपाल र भारत आज पनि अलग नरहेको बताएका छन्। नेपालको राष्ट्रियतामाथि नै प्रश्न उठाउने उनको विवादित भनाइलाई लिएर सामाजिक सञ्जालमा विरोध भइरहेको छ। यसबारे सरकारी स्थलबाट नै प्रतिवाद हुनुपर्ने माग उठिरहे पनि परराष्ट्र मन्त्रालय अहिलेसम्म मौन रहेको छ। दर्शक महानुभाव, नेपाल भारतको एउटा अंश सन् 1903 सम्म भनेर जुन नेपालको राष्ट्रियतामाथि नेपाल कहिल्यै पनि कसैको औपनिवेश बनेन, अझ बरु भारत ब्रिटिसको उपनिवेशमा लामो समय रह्यो र उसले स्वतन्त्रता दिवस मनाउँछ। तर नेपाल कुनै पनि दिन कुनै पनि समयमा कसैको औपनिवेश रहेन। यो नेपाल स्वतन्त्र समयभरि रहिरह्यो र आज आएर नेपाल जानकी भारतकी छोरी हुन् भन्ने विषयमा भारत र नेपाल अझै पनि एउटै राष्ट्र हुन् भन्ने खालको जुन निर्माताले अथवा भनौँ पटकथा लेखकले मनोज मुन्तसिरले भनेका छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, राष्ट्रियताको सवालमा देश तथा विदेशमा तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि कृपया यो फिल्म र भारतीय चलचित्रहरूलाई हामीले आफ्नो ठाउँबाट बहिष्कार गर्न सक्नुपर्छ। राष्ट्रियताको सवालमा नेपालको विषयमा चाहिँ आवाज चाहिँ उठाउनुपर्छ। जहाँ जसरी सकिन्छ त्यसरी आवाज उठाउनुपर्छ। तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेकपा एकता अभियानको संयोजक वामदेव गौतम चासल पुग्नुभयो। ओली र गौतम बीच भेटवार्ता भएको छ। एमालेले 70 वर्ष उमेर हद हटाएपछि गौतमको एमालेमा फर्कने बाटो खुल्ला भएको थियो। अध्यक्ष ओलीले आफूलाई बोलाएर एमालेमा फर्कन तयार रहेको गौतमले बताउनु भएको थियो। ओलीले पनि गौतमको सदस्यता एमालेमै रहेको बताउँदै आउनु भएको थियो। यसैबीच नेकपा एमालेका पूर्व उपाध्यक्ष एवं नेकपा एकता अभियानका संयोजक वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओलीसँग एमालेमा आफ्नो व्यवस्थापनको चासो राख्नु भएको छ। कुन पदमा व्यवस्थापन भन्ने बारेमा उहाँले खुलाउनु भएन। गौतम ओलीलाई भेट्न एमाले मुख्यालय च्यासल पुग्नु भएको थियो। ओलीसँगको भेटपछि संक्षिप्त प्रतिक्रिया दिने उहाँले नेकपा एकता राष्ट्रिय अभियान पार्टीलाई एमालेमा समाहित गर्न आफू तयार रहेको जानकारी गराएको बताउनुभयो। उहाँले आफू र आफूहरूसँगै आउने साथीको व्यवस्थापन हुनुपर्ने माग राख्नुभयो। गौतमले पार्टीमा सबैभन्दा बढी जिम्मेवार प्राप्त नेता भन्दा कम जिम्मेवारी नदिन समेत आग्रह गरेको उल्लेख गर्नु भएको छ। नेता गौतमले भन्नुभयो, नेकपा एकता राष्ट्रिय अभियान भन्ने पार्टी मसँग छ। एमालेमा मसित सबैलाई ल्याएर एकीकृत गराइदिन्छु। कसरी व्यवस्थापन गराउनुहुन्छ गर्नुहोस्, कसैलाई सोध्नुहुन्छ भने सोध्नुहोस्। बिहान उठेदेखि राति नसुत्दासम्म काम गर्न पाउनुपर्छ, त्यस्तो खालको जिम्मेवारी दिनुहोस्। त्यो व्यवस्थापन भयो भने म आएर काम गर्छु भनेको छु उहाँले भन्नुभएको छ। ओलीले पार्टीभित्र छलफल गरेर आवश्यक निष्कर्षमा पुग्ने बताउनुभयो। एमालेले 70 वर्ष उमेर हद हटाएपछि गौतमले अब आफूले सदस्यता नवीकरण गराएर एमालेमा फर्कने बताउनु भएको थियो। माओवादी केन्द्र सहित 4 दलको समाजवादी मोर्चा घोषणा सोमबार हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको बैठकले सोमबार मोर्चा घोषणा गर्ने निर्णय गरेको हो। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठका अनुसार सोमबार राष्ट्रिय सभागृहमा घोषणा सभा कार्यक्रम राखिएको छ। समाजवादी मोर्चामा माओवादी, जसपा, एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा रहनेछन्। नेताहरूबीच भएको सहमति अनुसार मोर्चाको नेतृत्व आलोपालो हुनेछ। तत्काललाई केन्द्रीय मोर्चा घोषणा गर्ने र आवश्यकताका आधारमा तल्लो तहसम्म संरचना बनाउने सहमति जुटेको छ। मोर्चाले संसदभित्र र बाहिर पनि समाजवादी विचारधाराको प्रचार गर्ने तथा समाजवादका पक्षमा जनमत निर्माण गर्ने एकीकृत समाजवादीका नेता जगन्नाथ खतिवडाको भनाइ छ। यसले देशको विकास, सुशासन र राजनैतिक स्थिरताको पक्षमा वकालत गर्ने र आम जनतालाई दिने सेवा सुविधाको प्रवाहलाई सुव्यवस्थित गर्न दबावकारी भूमिका समेत खेल्न सक्ने उहाँले बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक पदम घेरीले संहितालाई बलियो बनाउन वित्तीय संहितामा प्रतिबद्ध हुन जरुरी रहेको बताउनुभयो। आइतबार गाउँपालिका राष्ट्रिय महासंघले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ओडाले पनि विनियोजन गर्न नसुहाउने खालको बजेट केन्द्रीय सरकारले विनियोजन गरेको आरोप लगाउनु भयो। उहाँले बजेट प्रतिफल आउने ठाउँमा हुन नसकेको बताउनु भयो। उहाँले सरकारले बनाएका नीतिमा सरकार इमान्दारिताका साथ खर रूपमा उत्रन सके मात्रै संहिता बलियो हुने बताउनु भएको छ।
यसैबीच नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संघीयता कार्यान्वयनको दृष्टिकोणले बजेट ठिक ढङ्गले नआएको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका प्राथमिकतालाई चयन गरेर बजेट निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले यसरी बजेट विनियोजन हुने क्रम 2072 सालदेखि नै हुने गरेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियाकै बारेमा सदनमा आफूले कुरा गरिरहेको भन्दै बजेट बनाउने प्रक्रिया नमिलेको बताउनुभयो। उहाँले बजेट बनाउने प्रक्रियालाई सच्याउने पनि बताउनु भएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट केन्द्रीकृत हुने गरेको भन्दै यसलाई सच्याएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले बजेट संघीयता अनुसारको बनाउने कुरामा सबैले काम गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले सशर्त अनुदान विषयगत बनाई स्थानीय तहमा पठाउनु पर्ने बताउनुभयो। उहाँले सङ्घले राखेका साना योजनालाई स्थानीय तहमा पठाउन आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी दिनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट यथास्थितिमा पारित गर्ने भई आफ्नो पार्टी र सांसदहरू त्यसमा समर्थन गर्न नसक्ने स्पष्ट पार्नुभयो। उहाँले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई बजेट यथास्थितिमा पारित गर्न नदिने भनिसकेको भन्दै अहिलेकै अवस्थामा बजेटमा आफ्नो समर्थन नरहने स्पष्ट पार्नुभयो। उहाँले सांसद र मन्त्रीहरूले आफूलाई अस्थायी ठान्दा विकास निर्माणमा समस्या भइरहेको पनि उल्लेख गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेको बजेटले संघीयताको मर्मलाई बुझ्न नसकेको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक रूपमा संघीयताको बारेमा उल्लेखित काम हुन नसकेको गुनासो गर्नुभयो। उहाँले केन्द्रले स्थानीय तहको अधिकार मिचेर सशर्त अनुदान दिएको बताउनुभयो। उहाँले कार्यविधि केन्द्रले बनाएर स्थानीय तहमा पठाउने कुरा गलत भएको पनि बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले नेताका पत्नीलाई उपचारका लागि विदेश लैजान नमिल्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो माग गर्नुभएको हो। त्यसैगरी सांसद सुवालले मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न चाहनेलाई सरकारले अनुमति दिने गरी कानुन निर्माण गर्नुपर्ने आवश्यकता पनि आउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य उपचारमा रोक्ने काम गर्नु भनेको मानवता विरुद्धको अपराध भएको उल्लेख गर्दै मेडिकल कलेज खोल्ने र स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्ने कामलाई सरकारले रोक्न नमिल्ने पनि तर्क गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमलाई धाराशायी बनाउन सरकारी संस्थाले नीतिगत रूपमा नै ठगी गर्दै आएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद कार्कीले शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रले डायलिसिस गराइसकेका बिमितसँग अत्याधिक रकम असुल गरेको पनि डाक्टर कार्कीले आरोप पनि लगाउनु भएको छ। निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो डायलिसिस गराइरहेका बिरामीको बिल हो, डाक्टर कार्कीले भन्नुभयो। यसमा इफोफिट नामक औषधिको बिक्री मूल्य 1405 रुपैयाँ छ। यसको खाली खोल पनि छ मसँग, जसमा अधिकतम खुद्रा मूल्य 500 भारु अर्थात् नेपाली 800 पर्न आउँछ। उक्त औषधिमा 75% बढी नाफा खाएको भन्दै यसरी गरिब नागरिकलाई राज्यले ठगी गरिरहेको पनि बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले साथै प्रदेशका मुख्यमन्त्रीहरूको क्लब निर्माण गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साथै प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो अधिकार प्राप्तिका लागि प्रधानमन्त्रीलाई दबाब दिन पनि एउटा क्लब बनाउनु पर्ने आवश्यकता रहेको ल्याउनुभयो। उहाँले सबै प्रदेशका मुख्यमन्त्री भइसकेपछि फरक पार्टीका हुने र त्यसले प्रधानमन्त्रीलाई प्रदेशका अधिकार काट्नबाट दबाब सृजना गर्ने बताउनुभयो। उहाँले सांसदहरूले मनपरी खर्च गर्ने, आर्थिक नियमावली पालना गर्ने भन्ने आरोपहरू लाग्ने गरेको भन्दै त्यसमा पनि चनाखो हुन आवश्यक रहेको बताउनु भयो। नगरपालिका सङ्घका अध्यक्ष भीम प्रसाद ढुङ्गनाले सांसदहरूले संसदमा स्थानीय तहका अधिकार कटौती गरेको बारेमा आवाज उठाउन नसकेको बताउनुभयो। गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट स्थानीय तहहरूमा कसरी विनियोजन गर्ने भन्ने विषयमा सांसदहरूले साथ दिन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहका अधिकारीका बारेमा संसदमा आवाज उठाए र स्थानीय तहको बजेटका बारेमा सांसदहरूले भोलि आफूहरू सडकमा आवाज उठाउन तयार रहेको बताउनुभयो। उहाँले स्थानीय तहलाई दिएको बजेट र अधिकार कटौतीको बारेमा प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेट गर्ने र स्थानीय तहका अधिकार केन्द्रबाट नियन्त्रणमा लिए संयम नहुने पनि चेतावनी दिनुभएको छ।
10 महिनाको अवधिमा झण्डै 22,500 उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। यो तथ्याङ्क आयोगका सचिव रामेश्वर दङ्गाले राष्ट्रिय सभाको राष्ट्र सरोकार तथा समन्वय समितिको आइतबारको बैठकमा पेश गर्नुभएको हो। समितिको बैठकले दङ्गालले आर्थिक वर्ष 2079-80 को वैशाख मसान्तसम्म 22,355 उजुरी परेको जानकारी दिएको छ। तीमध्ये करिब आधा मात्रै अर्थात् 12,592 उजुरी मात्र फर्चोट भएको छ। 230 वटा मुद्दामा पुनरावलोकन गर्दा गराएको अख्तियारले जनाएको छ। कसुर स्थापित भएको प्रतिशत पनि 79-80 मै सबैभन्दा कम रहेको छ। यो आर्थिक वर्षमा जम्मा 30.7% कसुर स्थापित भएको उल्लेख गरिएको छ। सबैभन्दा बढी आर्थिक वर्ष 2075-76 मा 88.24% कसुर स्थापित भएको अख्तियारका सचिव दङ्गालले बताउनु भएको छ। प्रतिशतका हिसाबले सबैभन्दा बढी उपर फर्स्योट लगानी 2078-79 मा 70.56% भएको छ। त्यसै गरी सबैभन्दा कम 2079-80 मा 56.33% उजुरी फर्चोट भएको जनाइएको छ। शनिबार रातिको भीषण बाढी र वर्षाका कारण ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा र तेह्रथुममा जिल्लामा ठूलो जनधनको क्षति भएको छ। वर्षापछि आएको बाढी र पहिरोका कारण 9 जनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता भएका छन्। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका अनुसार शनिबार रातिको वर्षा, बाढी र पहिरोका कारण धेरै त्यस्ता क्षेत्रमा धेरै सडक अवरुद्ध हुनुका साथै पुलहरू पनि भत्किएको छ। सडक निर्माणका सडक, पुल लगायतका भौतिक पूर्वाधारमा 50 करोड रुपैयाँको क्षति भएको अनुमान गरिएको उहाँले आइतबार प्रतिनिधि सभाको बैठकमा जानकारी दिनुभयो। ताप्लेजुङ र पाँचथर जिल्ला जोड्ने हेवा खोलाको 46 मिटर लामो पुल बगाउँदा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यस्तै तमुर करिडोरमा पर्ने पाँचथरको फिदिम नगरपालिका 4 र हेलीहाङ गाउँपालिका 7 जोड्ने मझिमटार स्थित 45 मिटर लामो हेवा खोला बेली ब्रिज पनि बनेको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले केही दिनदेखि सिस्टममा आएको गडबडीले विगत 3 दिनदेखि बिजुली पटक पटक जाने समस्या भएको बताएको छ। नेपालकै विद्युत माग कटौती गरेर लोड सेडिङ गरिएको हो भन्ने आशंकाप्रति स्पष्टीकरण दिँदै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिस्टममा आएको समस्याका कारण मध्य नेपाल र पश्चिम नेपालमा पटक पटक बत्ती जाने समस्या रहेको बताउनुभयो। पछिल्लो केही दिनदेखि नेपालले विद्युत निर्यातमा समेत गरिरहेको छ। उहाँले यही विषयमा स्पष्टीकरण दिन आफूले पत्रकार सम्मेलन राखेको पनि जानकारी दिनुभयो। धेरैजसो सब स्टेसन र प्रसारण लाइन मा फल्ट भएको उहाँले बताउनुभयो। गर्मी धेरै भएका कारण तराई क्षेत्रमा विद्युतको लोड निकै बढेको छ। यसले वित्तीय लाइसेन्समा समस्या पार्दो रहेछ। नेपालमा उत्पादन भएर खपत नहुने बिजुलीलाई मात्र नेपालले बेच्ने गरेको छ। यहाँ लोड सेडिङ गराएर भारतमा बिजुली बेचेका होइनौँ, घिसिङले भन्नुभएको छ। मूल्य नपाएको भन्दै काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा गोलभेडा सडकमा फ्याँकिएको छ। कालीमाटी बजारका व्यापारी र किसानले गोलभेडा फालेका हुन्। गोलभेडाको मूल्य नपाएको भन्दै व्यापारी र किसानले विरोध गर्दै गोलभेडा सडकमा मिल्काएका थोक व्यापारी भगवान चन्द्र उप्रेतीले बताउनुभयो। भारतीय गोलभेडा आयात हुँदा स्वदेशी उत्पादनले मूल्य नपाएको किसानहरूको गुनासो छ। सडकमा फालिएको गोलभेडा हटाउन बिहान एक्सकाभेटरको प्रयोग गरिएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले किसान र व्यापारीसँग छलफल गरिरहेको जनाइएको छ। आइतबारको शेयर कारोबारमा आधा दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। 52.26 अङ्कको बढेको बजारमा 6 कम्पनी मालामाल भएका छन्। आइतबार 4 अर्ब 86 करोड 91 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। केही दिन यता शेयर बजार सुधारतर्फ देखिएको छ। नेपाल इन्सुरेन्स कम्पनी, प्रभु लाइफ इन्सुरेन्स कम्पनी, रेन भेन्चर लिमिटेड, सुपरमादी हाइड्रोपावर, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था, मेट्रियम हाइड्रोपावर, सिटी होटल, माहुली लघुवित्त वित्तीय संस्था, साधना लघुवित्त वित्तीय संस्था र श्वेतगङ्गा हाइड्रोपावरको शेयर मूल्य 10% ले बढेको छ। यस दिन 280 कम्पनीको 1 करोड 20 लाख किता शेयर कारोबार भएको जनाइएको छ। 36 करोड 64 लाख रुपैयाँ सहित कारोबार रकममा शिवम सिमेन्ट अग्रस्थानमा छ। त्यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः आइजिआई प्रुडेन्शियल इन्सुरेन्स र सोल्टी होटल परेको उल्लेख छ। पछिल्लो समय बैंकरले ब्याज दर घटाएका छन् भने तरलता पनि सहज हुँदै गएको छ। पछिल्लो समय यसको असर शेयर बजारमा पनि देखिन थालेको हो। सामाजिक सञ्जाल होस् वा अन्य कुनै पनि इन्टरनेटका माध्यमबाट कसैलाई बेइज्जती तथा आघात पार्ने खालका शब्द टाइप गर्नु केही क्षणका लागि केही क्षणको कुरा हो, तर त्यसले अरूलाई ठूलो असर पार्न सक्छ। यदि तपाईँ युएईमा हुनुहुन्छ भने त झन् यस्तो कार्यले जेल सजायदेखि लाखौं रुपैयाँ जरिवाना बुझाउनु पर्ने हुन सक्छ। भौतिक दुनियाँमा जस्तै इन्टरनेटको दुनियाँमा पनि शान्ति सुव्यवस्था कायम राख्न युएईले कडा कानुन बनाएको छ। स्टुपिड र इडियट जस्ता शब्द प्रयोग गरेर कसैलाई मेसेज र कमेन्ट गरेकै कारण पनि जेल सजाय साथै लाखौं दिराम जरिवाना तिर्नुपर्ने जनाइएको छ।
अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केन चीन पुगेका छन्। दुई ठूला अर्थतन्त्र भएका देशको बीचमा तिक्ततापूर्ण सम्बन्धका बीच अमेरिकी विदेश मन्त्री ब्लिङ्केन चीनको राजधानी बेइजिङ पुगेको बीबीसीले जनाएको छ। ब्लिङ्केन गएको 5 वर्ष यता चीन भ्रमण गर्ने पहिलो शीर्ष अमेरिकी कूटनीतिज्ञ समेत रहेका छन्। यसअघि गएको फेब्रुअरीमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले चीन भ्रमण गर्ने तयारी रहेकोमा अमेरिकी आकाशमा चीनिया जासुसी बलुन उडेको विषयलाई लिएर अन्तिम समयमा आएर रोकिएको थियो। किर्गिस्तानको बिस्केटमा सुरु भएको काभा पुरुष भलिबल नेसन्स लिगमा नेपाल पहिलो खेलमै मलेसियासँग पराजित भएको छ। बिस्केट स्थित चोलफोन अतामा रहेको स्पोर्ट्स एन्ड रिक्रिएसन कम्प्लेक्स गाजप्रोममा भएको खेलमा नेपाल मङ्गोलियासँग 3-1 सेटमा पराजित भएको हो। मङ्गोलियाले नेपाललाई 25-19, 25-20, 25-27 र 25-20 ले हराएको हो। नेपालले सन् 2018 को एसियन गेम्समा मङ्गोलियालाई 3-1 को सेटमा हराएको थियो। तर 5 वर्षपछि फेरि भेट हुँदा मङ्गोलियाले नेपालसँग त्यो हारको बदला लियो। नेपालले नयाँ कप्तान हरि गजुरेलको नेतृत्वमा पहिलोपटक अन्तर्राष्ट्रिय खेल खेलेको थियो। मङ्गोलिया विरुद्ध नेपालका हेमन्त मल्ल र भीमकाहा मगरले डेब्यू गरे। काभा नेसन्स लिगमा नेपालले सोमबार घरेलु टोली किर्गिस्तानसँग खेल्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com का न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचारपाटी न्यूज बुलेटिन भोलि बिहान 5 बजे नेपाली समयअनुसार बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।